भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट विनियोजित रकम घटाई एक रुपियाँ कायम गरियोस् भएर खर्च कटौतीको प्रस्ताव पनि राख्न चाहन्छु। मैले यसो किन भनेको भन्दा यो बजेट यो विनियोजन मनमौरी छ। यो बजेट विनियोजन यो हाम्रो समाजमा एउटा उक्ति छ, मिथक छ, जसले हान्यो त्यसले जान्यो भन्ने मिथक छ। त्यो मिथकलाई सार्थक बनाउने गरी त्यसलाई साँच्चै हो कि भन्ने जस्तो गरी यो बजेट आएको छ। मैले यहाँ सम्झाउन चाहेको कुरा के भन्दा अरू धेरै कुरा होलान्, त्यसमध्ये एउटा मात्रै विषय यद्यपि धेरै चारवटा मन्त्रालय छ, थोरै थोरै मैले अरूमा नि कभरेज गर्छु भन्ने लागिरहेको छ। मैले यो बारेमा थोरै मात्रै भन्न चाहन्छु। मङ्सिर चारमा निर्वाचन भयो, मैले टिभी हेर्दै थिएँ, दलधुराको साथीहरूले शेरबहादुर दाई पाँचचोटि प्रधानमन्त्री हुनुभयो, केही पनि गर्नु भएन, केही पनि गर्नु भन्नुभएको थियो, उहाँले यसपालि चाहिँ मेख मार्नुभएछ। यो वैकल्पिक सहायक मार्ग विकास कार्यक्रम भन्नेमा 5,17,50,50,00,000 रुपियाँ विनियोजन गरिएको रहेछ, त्यसमध्ये 1,10,00,00,000 चाहिँ दलद्वारा राख्नु भ्याउनु भएछ, गर्नुभएछ, राम्रै गर्नुभएछ। त्यसै गरी नुवाकोटले पनि राम्रैसित त्यो 5,17,50,00,000 मध्ये 66,00,00,000 नुवाकोटले नै छुट्याउनु भ्याउनु भएछ। त्यसै गरी 12 प्रधानमन्त्री के कम उहाँले गोर्खामा रहेको कार्यक्रमहरूमध्ये 41 त्यो शीर्षकबाट 41 कार्यक्रम गोर्खामा छुट्याउनु भएछ र त्यसको अङ्क चाहिँ थोरै शेरबहादुर पूर्व प्रधानमन्त्रीलाई भ्याउनु भएछ, अङ्क चाहिँ उहाँको 57,00,00,000 मात्रै भएछ। अर्थात् यो तिनवटा जिल्लाले 45% रकम आफ्नो जिल्लामा विनियोजन गर्न भ्याएछ। यसले के देखाउँछ भन्दा मैले परम्परागत भनेको थिएँ, परम्परालाई यसले उछिनेछ, यहाँ चाहिँ सन्तोष गर्न मिल्छ, यस्तो कुरामा सन्तोष गर्न मिल्छ भने ठिकै छ, सन्तोष गरौँ। होइन भने यो बजेट यस्ता कुराले गर्दा यो मन्त्रालयको बजेट के संहिता अनुरूप छैन, जनताको हित गर्ने खालको छैन। त्यसले गर्दाखेरि कटौती गरेर 1 रुपियाँ मात्रै गरे हुन्छ, किनभने यसले चाहिँ समन्वयिक विकासलाई यसले आत्मसात गरेको छैन। जब सङ्घीय प्रणालीको मूल मर्मको रूपमा रहेको सङ्घीय प्रणालीलाई नै यसले के अरे समन्वयिक प्रणालीलाई नै समन्वयिक विकासका कार्यक्रममा यसले आत्मसात गर्दैन भने किन बजेट राख्न पऱ्यो, काटेर 1 रुपियाँ मात्रै गर्दै भइहाल्छ नि भनेर यस्तो प्रस्ताव मैले राखेको हुँ।